आज हामी यस भिडियोमा पार्सल प्रॉफिट कसरी लिने, कतिवटा वे छन् र मैले कुन चाहिँ तरिका युज गर्छु भनेर तपाईहरुलाई सिकाउँछु। तपाईहरुलाई थाहा नै छ मैले 50K च्यालेन्ज फेल गरेको छु एकचोटी हैन। र त्यहाँनेर मैले एउटा कुरा के सिकेको थिएँ भने पार्सल प्रॉफिट लगाउनु पर्ने रहेछ। यो पनि एउटा रिस्क म्यानेजमेन्ट हो हैन, किनकि मेरो धेरैचोटी टिपीको आसपासमा पुगेर फेरि फर्केर आएर स्टप लस हानेको छ। यदि मैले त्यो बेलामा पार्सल प्रॉफिट लिएको भए मेरो जुन एकाउन्ट ड्रडाउनमा गयो, जुन ड्रडाउन पिरियडमा छिरे त्यो नहुन सक्थ्यो। त्यसैले पार्सल प्रॉफिट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ ट्रेडिङमा भनेर मैले त्यसरी थाहा भयो। र यस भिडियोमा चाहिँ म तपाईहरुलाई पार्सल प्रॉफिट कसरी लिने है, अब कसरी लिने भनेर त MT5 मा कसरी सेट गर्ने भने हैन, मैले त्यो भिडियो बेग्लै बनाएको छु। MT5 र MT4 गाइड भन्ने भिडियो हेर्न सक्नुहुन्छ तपाईले। मैले त्यहाँनेर कसरी पार्सल प्रॉफिट लिने हो हैन, तरिका कसरी हो भनेर मैले त्यहाँ मजाले सिकाएको छु। फोनमा पनि सिकाएको छु र पीसीमा पनि कसरी गर्ने भन्ने सिकाएको छु। सबसे पहिला हामीले के बुझौँ भने जस्तै एउटा यो ट्रेडको तपाईलाई म एक्जाम्पल दिन्छु। यहाँनेर ओभरअलमा मार्केट डाउन ट्रेन्ड थियो हैन, त्यसपछि एसएन रेन्ज यहाँबाट लिक्विडिटी लिएर एउटा डिस्प्लेसमेन्टका साथ यहाँ मार्केट शिफ्ट भएर एउटा सेटअप बनेको छ है। अब यहाँनेर के हुन्छ भने हाम्रो ट्रेडिसनल वे के हुन्छ भने अब यो somewhere around यहाँनेर ट्रेड लिएर 1:2 राख्ने हैन र 1:3 राख्ने हुन्छ। त्यो एकदम बेस्ट छ। तर मार्केट त निकै मुनि गयो नि त हैन। अब यसको फाइदा उठाउन सकिन्छ हैन। त्यसैले म धेरैवटा तरिका सिकाउँछु पार्सल प्रॉफिट कसरी लिन सक्ने। तपाईहरुले तपाईको ब्याक टेस्टिङ अनुसार तपाईहरुलाई कुन ठीक लाग्छ त्यो तपाईले युज गर्न सक्नुहुन्छ। मैले सबसे पहिला देखाए ट्रेडिसनल वे हैन, एउटा फिक्स ठाउँमा हामीले राख्छौं 1:2 1:3। यसो गर्दा के हुन्छ भने सपोज मानौँ हामी चाहिँ हाम्रो एकाउन्ट चाहिँ 50,000 छ हैन, 50,000 हाम्रो ब्यालेन्स छ र हामीले रिस्क गर्छौं 1% पर ट्रेड भनी 500 हामीले रिस्क गर्छौं प्रत्येक ट्रेडमा हैन। र यदि हामीले ट्रेडिसनल वे हेर्ने हो भने 1:2 लिम भने 1000 हामीलाई प्रॉफिट भयो, 1:3 भयो भने हामीलाई 1500 प्रॉफिट भयो। तर यदि टिपी नै हिट भएन भने के हुन्छ भने 1% लस्ट हुन्छ। त्यसैले यो के भयो भने हाम्रो विन्डेड राम्रो हुनु पर्यो हैन, जस हामीले लिँदाखेरि चाहिँ एकदम सटिक इन्ट्री लिएको हुनु पर्यो हैन। टिपीसँग पुग्ने हिसाबले चाहिँ हामीले त्यसरी एनालाइसिस गर्नुपर्ने हुन्छ। जुन भनेको यदि लगातार 3टा जस्तो लस भइदियो भने यो जुन टिपी लिने तरिका छ यसमा यो तरिका हामीले युज गर्यौं भने लगातार 3टा लस भयो भने हामी 3% डाउन हुन्छौं है। त्यसैले पार्सल प्रॉफिट लिने तरिका सबसे पहिलो तरिका के हो भने हामीले फिक्स रेट राख्छौं। जस्तै फिक्स ठाउँमा राख्छौं। जस्तै हामीले यहाँ इन्ट्री गर्यौं भने 1:2 मा एउटा हाम्रो टिपी हैन र फेरि अर्को चाहिँ 1:3 मा। कति पर्सेन्ट भनी 1:2 मा 50%, 1:3 मा 50%। यानी कि तपाईले 4 लट टोटल लिनु हुन्थ्यो भने तपाईको पोजिसन साइजिङ गर्नुभयो र टोटल 4 लट लिने तपाईको पोजिसन आयो भने अब तपाईले त्यसलाई डिभाइडेड बाइ 2 गर्ने। कति भयो 2 भयो भने चाहिँ 2 लट तपाईले 1:2 मा क्लोज गर्ने र बाँकी रहेको 2 लट तपाईले 1:3 मा क्लोज गर्ने। अब यसो गर्दा के हुन्छ भने यदि तपाईको 50% हिट भयो, 1:2 प्रॉफिट हिट भयो भने तपाईको 500 प्रॉफिट आयो। 1:3 पनि हिट भयो भने 750 तपाईको प्रॉफिट आउने भयो। यानी कि टोटल 1250 तपाईको प्रॉफिट आउने भयो। यहाँनेर के छ भने टोटल रिस्क टु रिवार्ड कति भयो भने 1:2.5 भयो टोटल रिस्क टु रिवार्ड हैन। अब यहाँ राम्रो के छ भने इफ 1:2 डजन्ट हिट 1% लस हुने भयो हैन। तपाईको 1:2 नै हिट भएन भने 1% लस हुने भयो। तर यदि 1% हिट भयो र 1:3 चाहिँ हिट भएन भने तपाईको एकाउन्ट 0.5% प्रॉफिटमा हुन्छ। किनकि तपाईको 1:2 हिट त 500 भएको छ प्रॉफिट र यदि 1:3 हिट भएन र मार्केट मुनि आयो भने यो 500 बाट बाँकी रहेको 50% जुन 250 हो त्यो माइनस भएपछि कति भयो भने तपाईसँग 250 भयो भने आउँछ। यानी कि हामीले यहाँ रिस्क म्यानेज गर्यौं। जुन यो ठाउँमा 1:3 नपुग्दाखेरि 1% लस हुन्थ्यो भने यहाँ चाहिँ के थोरै 1:3 पुगेन तर पनि हाम्रो एकाउन्ट 0.5% प्रॉफिटमा छौं। हामी ड्रडाउनमा चाहिँ भएनौं। यो भयो पहिलो तरिका पार्सल प्रॉफिट लिने। अब अर्को भने के हो भने तपाईले के गर्नुहुन्छ भने 50% त क्लोज गर्नु नै हुन्छ। 50% तपाईले 1:2 मा क्लोज गर्नुहुन्छ तर बाँकी 50% चाहिँ तपाईले के गर्नुहुन्छ भने कुनै पनि लिक्विडिटी जोन वा कुनै पनि ग्यापमा तपाईले राख्नुहुन्छ। जस्तै यहाँ हेर्ने भने यो ग्याप वा यहाँनेर तपाईले यहाँ राखेको फिल हुँदैन थियो होला। तपाईले धेरै अब 6 सम्मको तपाईले होप गर्नुभयो भने यहाँ नहुने रहेछ। तपाईले 0.5 मात्र अप हुने भयो। तर यो क्लोजमा वा यहाँनेर एउटा डाउन ट्रेन्ड भएको छ त्यसैले यो अर्डर ब्लकसम्म योसम्म भनेर राख्नुभयो वा यो ठुलो क्यान्डलसम्म भनेर राख्नुभयो भने तपाईले सेकेन्ड पोइन्ट तपाईले यहाँसम्म राख्न सक्नुहुन्छ। तपाईको 50% 1:2 मा क्लोज गर्दिहाल्ने र अरु बाँकी 50% चाहिँ तपाईलाई के लाग्छ तपाईको एनालिसिस अनुसार कहाँसम्म पुग्न सक्छ कुनै लिक्विडिटी जोन वा कुनै ग्यापमा
तपाईँले राख्ने। यसो गर्दाखेरि चाहिँ के भयो भने तपाईँको जुन रिस्क टु रिवार्ड छ भ्यारिज हुन्छ। कहिलेकाहीँ 1:4 मा हुनसक्छ होइन, लिक्विडिटी जोन कति पर छ त अब त्यो हिसाबले हुन्छ। 1:2 हिट्ने भएन भने त 1% लस भइहाल्यो, किनकि दुइटै पोजिसनको स्टप लस छुन्छ। 250 250 गरेर 500 लस हुन्छ र 1% लस भइहाल्छ। तर 1:2 हिट भयो र तपाईँले भनेको ठाउँसम्म पुगेन भने पनि तपाईँ अझै पनि 0.5% प्रफिटमै हुनुहुन्छ। तर यदि तपाईँले डाइरेक्टली होइन पुरै 1% नै यहाँ लिएर अनि टार्गेट चाहिँ तपाईँले अलिकति जस्तो यो पुरै फिल गर्छ भने यहाँसम्म राखिदिनु भएको थियो भने त मार्केट फर्केर आउँथ्यो होला र तपाईँ 1% लसमा हुन सक्नुहुन्थ्यो। तर यदि तपाईँले पार्सल लिनुभएको भए एउटा ट्रेड जुन यो 50% लस भयो भने पनि तपाईँले यहाँबाट त प्रफिट कमाउनु भएको छ र त्यो हेर्दाखेरि तपाईँ 0.5% प्रफिटमा बनिनुहुन्छ। यो भयो दोस्रो तरिका। र मैले कुन तरिका युज गर्छु तपाईँलाई म भिडियोमा अन्तिम भन्छु। अब अन्तिम तरिका के छ भने तपाईँले के गर्नुहुन्छ भने यो 50% 1:2 मा क्लोज गर्नुहुन्छ होइन, र 30% चाहिँ 1:3 मा क्लोज गर्नुहुन्छ र बाँकी रहेको 20% चाहिँ तपाईँले ट्रेलिङ स्टप लस गर्नुहुन्छ। यानि कि मार्केट मुनि गयो भने स्टप लस सार्दै लाने होइन। एउटा क्यान्डल बुलिस क्यान्डल जस्तो बेरिस बेच्दाखेरि बेरिस भयो भने यो क्यान्डलको माथि यो क्यान्डलको माथि वा कुनै स्ट्रक्चरको माथि राख्दै जाने, त्यसो गर्न सक्नुहुन्छ। यहाँ पनि तरिका त्यही नै भइहाल्यो। तपाईँहरूले यदि 50% मा तपाईँको टिपी हिट भयो भने कति भयो 500 भयो प्रफिट, र 30% मा नि हिट भयो भने 30% जुन भने मैले 1:3 मा 225 होइन, यानि कि तपाईँको 725 चाहिँ प्रफिट सेक्युर भइसक्यो। अब यो नेक्स्ट तरिका जुन यो ट्रेलिङ स्टप लस खोल्न चाहिँ के भयो भने यदि 1:2 हिट भयो तर 1:3 हिट भएन भने 0.5% प्रफिट अभियसली है। अब नेक्स्ट इफ 1:2 हिट है, 1:2 पनि हिट भयो र 1:3 पनि हिट भयो तर यो 20 ट्रेलिङ स्टप लस चाहिँ हिट भएन, तपाईँको लस भयो भने के हुन्छ भने तपाईँको एकाउन्ट 1.35% प्रफिटमा हुन्छ। यिनीहरू 3टा तरिका छन्। तपाईँहरूलाई कुन ठिक लाग्छ तपाईँले ब्याक टेस्ट गर्नुहोस्। र मैले कुन युज गर्छु भने मैले यो युज गर्छु। 50% चाहिँ 1:2 मा म राखिहाल्छु र 50% चाहिँ मेरो हिसाबले कहाँ जान्छ मार्केट नियरेस्ट लिक्विडिटी ग्याप कहाँ जान्छ त्यहाँनिर राख्छु। र यसो गर्दाखेरि के भयो भने इनकेस मैले भनेको ठाउँसम्म मार्केट पुगेन भने पनि म ड्रडाउनमा चाहिँ हुँदिनँ, मेरो एकाउन्ट 0.5% चाहिँ प्रफिटमै हुन्छ। यसो गर्दाखेरि हामी ड्रडाउनबाट बच्न सक्छौँ। जहाँनिर चाहिँ 1% नै लस हुन सक्थ्यो, आफ्नो एनालाइसिस मिलेन जहाँनिर चाहिँ 1% नै लस हुन सक्थ्यो, यसरी ट्रेडिङ स्टप लस लियो भने चाहिँ हामीले हाम्रो एकाउन्टलाई यसरी सेभ गर्न सक्छौँ र यो पनि एक प्रकारको रिस्क म्यानेजमेन्टै हो। त्यसैले तपाईँहरूलाई यी 3टा जुन मैले तरिका सिकाएँ त्यो मध्ये तपाईँहरूलाई कुन ठिक लाग्यो 1, 2 वा 3 कमेन्ट गर्नु होला।